4 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भनेपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री विधि गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नसामा चुर भए दक्ष प्रजापतिको घर जान बिर्सनु भयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हात थाम्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहेको थियो। केही बेर पछि उता शिवजीले कन्यादान दिन आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बरबाद भइसक्यो क्यारे भन्ने सम्झेर वृद्ध सन्यासी भनी चाँडै नै दक्षका घर पुगे। हे विष्णु, मलाई भोग लागिरहेछ, भिक्षा नदिए कन्यादान लिन पनि दिए पनि शराब गरुला भन्नुभयो। यति सन्यासीको रूपमा महादेव आज्ञा भएपछि विष्णुले, हे भिक्षु, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस। आफू बसेको सिंहासनमा बसाल्नु भयो। शिवजी जस्तो बेलामा आइपुग्नु भयो भने बिरेणीले सुनेर कमण्डलुले जलधार दिई दक्ष प्रजापतिले सतीको हात समाती विष्णुको हातमा सुम्पन लागेकै मौका थियो। त्यही संजोग पर्यो र विष्णु आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा चली सतीदेवीको हात सन्यासीको रूप महादेवको हातमा पारिदिनु भयो। कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वास गर्दा मेरी सतीदेवी यस्तो हालतमा परिन्। यदि दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग विदा भई वैकुण्ठमा जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो गर्नु पर्यो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ। त्यसैले जौ तिल तेलले खाएकी रहेछस्, पिर नगर, हामी छौं, तँलाई हामी पालौला, अहिले त्यसैसँग जा, पछि हामी छड्नेछौं। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झेर मेरो कर्म कस्तो रहेछ, मलाई धिक्कार रहेछ भनी सतीदेवी बडो विषाद गरी धुरु रुन लागिन्। फेरि मेरो कर्म यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, यस्तो भए पनि बाबा माताहरूले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाई। त्यसपछि सन्यासी रूपी महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, हाम्रो घर जाऊ, घर पनि सम्झनु पर्दछ, अब तिम्रा बाबा माताहरूसित बिदा मागौ। आफ्ना स्वामीले यस्तो आज्ञा गरेको सुनि सतीदेवीले हवस भनी दक्ष प्रजापति र बिरेणी गई। हे माता पिता, म बिदा पाए भने जाने थिए, बिदा मागिन्। दक्ष प्रजापति र बिरेणीले आँसु थामी छोरीलाई अनेक किसिमको अर्थी दिए। हामीलाई नबिर्स, आउँदै गर भनी बिदा दिएर सतीले पनि प्रणाम गरी बिदा भई सन्यासीको रूपमा देवताका अगाडि लाग्दी भइन्। बीच बाटोमा सन्यासी रूपी महादेवको आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नटेकेकी, बाबु आमाको हातमा फूल जस्तो भई हुर्केकी रहेछौ, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरले वृद्धा अवस्थामा रहेछ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सियोस् भनी यस्तो कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त
देवैन भनी मलाई साह्रै चिन्ता गरी एकछिन पछि पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे प्रिय हाम्रो घर त्यही हो, अब बल्ल आइपुग्यौ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन पछि सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झिलिमिली सम्झी धिक्कार रहेछ। त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखाभरि बराबर आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ, यस्तो पर्यो त्यसैले नबेहोरी सुख। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौरीले आँसु पुछी घर भित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो कसिङ्गारदेखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गार लगाई। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूपी महादेव सुतेको ठाउँमा आएर गोडा मुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस, त्यस्तो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेको पनि छैन, यहाँ आई बसिरहेको छु। भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसके, आफू अब के खाइ बक्सिनुहुन्छ। सतीदेवीले बडो असली स्वभावकी थिइन्, सधैँ श्रृङ्गार गरी रसमा पनि उज्यालो मुख गरी स्वाभाविकै भक्तिमा चित्त लगाई रहन्थिन्। सतीदेवीले यसो भनेपछि त्यहाँ के थियो र खाइ होलिन् भनी करुणामूर्ति सन्यासी रूपी महादेवले साह्रै करुणा उठ्यो र, हे प्रिय, तिमी छक्कियौ, मेरो घर यो होइन। त्यो खबरले भित्ता च्याती भित्र गई हेर भन्नुभयो। सतीले भन्दछिन्, हे स्वामी, कुरा त भएको घर त्यही हो, नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन पर्यो कि कसो हो र, हजुर वृद्ध अवस्थामा हुनुभयो, म स्त्री जाति कसले बनाइदेऊ। सतीदेवी को यस्तो वचन सुनि सन्यासी रूपी शिवजीले आफै उठी खरको भित्ता लात्तो हानी मिल्काई कैलाशको दर्शन दिनुभयो। मडी के नाना रत्नले जडान गरेको सुवर्णले बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भइन्। मेरा बाबा दक्ष प्रजापतिको घर भन्दा पनि राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिई चोकमा डाकी लगे। हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलकार गरी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस भनी लिपिदिन्। सन्यासी रूपी महादेव लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भएको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाए भनी फुलको माला घाँटीमा पहिरी मेरो 3 फेर परिक्रमा गरी त्यसपछि ती 2 शक्तिबीज स्वरूपले रहे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार गस्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा सतीदेवी कैलाश पर्वत नमो।